हाई एभ्रिवान नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूको सामु यो पहिलाको स्वेटरको बाँकी भाग लिएर आएको छु। यसमा योभन्दा पहिला चाहिँ मैले यो कोजी बनाउने भाग र बाँकी अरू पनि सिकाएको थिएँ र आज चाहिँ यो आर्म्स एरिया काखी काट्ने भाग काखीको भाग र यो गलाको कटाइ पनि म हजुरहरूलाई सिकाउने छु। र हजुरहरूले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि मैले नयाँ भिडियोहरू राख्न साथ हजुरलाई नोटिफिकेसन मिल्नेछ र फर्स्टमा हेर्न पाउनुहुनेछ। यो चाहिँ भयो अगाडिको भाग, यो चाहिँ पछाडिको भाग हो। यसको चाहिँ अर्को पाटो यसको अर्को पाटो के ठ्याक्क यत्रै भएको छ। अब ठिक्क काखी काट्ने बेला भएको छ अनि यस्तो देखिन्छ। र अब काखी काट्ने त्यसपछि हजुरहरूलाई म यो गलाको कटाइ पनि गला काट्न पनि सिकाउने छु र अहिले चाहिँ काखीको भाग काट्न सिकाउँ है त। यो उताको साइडमा चाहिँ हामीले यताबाट काट्थ्यौँ भने भनौँ न यो साइडबाट काट्थ्यौँ उताबाट र यो साइडमा चाहिँ अब यताबाट काट्ने भनेपछि यसलाई उल्टो गरेर काट्नुपर्छ। सुरुमा चाहिँ मैले 5 4 3 2 गरेर यस्तै गरी मैले 14 घर काट्ने गरेको छु। यसको लागि चाहिँ गरेछु सुरुमा चाहिँ 5 घर है। यहाँसम्म यो बुट्टा कम्प्लिट भएर यहाँसम्म आएको छ र यताबाट चाहिँ अब 5 घर यसरी दुईटालाई सँगै लिने र बुनिदिने। एक पटक 5 पटक गर्नुपर्छ है। 1 2 फेरि यसलाई यहीँ राख्ने अनि फेरि यो दुईटालाई सँगै लिने यसरी 3 पटक भयो। फेरि यसलाई यहीँ राख्ने 4 भयो। फेरि एक पटक गरौँ 5 पटक भयो। यस्तो भएको छ हेर्न सक्नुहुन्छ। यसरी पिट मारेको छ। एकैचोटि पनि गर्न मिल्छ तर मैले चाहिँ स्टेप बाई स्टेप गर्छु। त्यस्तो गर्दाखेरि एकैचोटि गर्दाखेरि चाहिँ यो सिधा हुन्छ भने यो काखी चाहिँ यस्तो गएको राम्रो हुन्छ। त्यही भएर चाहिँ अब यहाँ 5 घर मर्यो अनि यतातिर चाहिँ यति 5 घर भइसकेपछि अरूलाई चाहिँ अब यो डिजाइन अनुसार है सुल्टोलाई सुल्टो र उल्टोलाई उल्टो नै बुन्ने हो। यो डिजाइन अनुसार यो मैले पहिला नै देखाइसकेको छु। यो बुट्टा बनाउन अगाडि भिडियो हेर्न सक्नुहुन्छ। र अब बाँकी चाहिँ यसलाई यहाँ सुल्टो छ सुल्टो नै उल्टो छ उल्टो नै यस्तै गरी नै सबै भाग सक्नुपर्छ। मैले यो डिजाइन बनाउन चाहिँ हजुरहरूलाई पहिले भिडियो राखिसकेको छु र यो डिजाइन बनाउनमा यसमा देखाउन यसमा सिर्फ काखी काट्न मात्रै यो भाग मात्रै देखाउने छु र यो चाहिँ सबै यसरी नै बुन्ने अनि सुल्टोबाट नि डिजाइन बुन्ने। अब म यो बुन्दै सुल्टो साइडमा नै आइसकेँ। यो चाहिँ यसरी सुल्टो साइडबाटै मार्न मिल्दैन किनभने लास्टमा घर मार्दै जाँदा लास्टमा एउटा घर बाँकी हुन्छ। त्यही भएर यसो गरेर उल्टो फर्काएर यसरी नै घर मार्नुपर्छ। अघि हामीले 5 घर मारेको थियो भने अब 4 घर
1 फेरि यस्तै गरी नै घटाउँदै जानुहोस् 2 3 4 अब हाम्रो यो 4 घर घटिसक्यो। अब यहाँ उल्टो छ, यसरी यही डिजाइन अनुसार सुल्टोलाई सुल्टो र उल्टोलाई उल्टो नै यसरी बुनिदिने हो। फुस्कियो यसरी नै सबै बुन्दै जाने। अब यो लाइन सबै सक्ने र अर्को लाइनमा आएर फेरि अर्को यही साइडमा आएर फेरि घटाउने हो। र अब यता चाहिँ बुन्दै जाँदा यतातिर नि ध्यान दिनुपर्छ। अब फेरि यहाँ बटन गरेर राख्ने बेला भएको छ। यो साइड पनि बुनेर सके। अब हामीले अघि 5 4 घट्यो, अब फेरि 3 घर घटाउनु छ। यसरी नै अघि जस्तै घटाउने, दुईटालाई सँगै लिने। एक पटक भयो, 2 3 पटक घटिसकेको छ। अब यसलाई फेरि सुल्टोलाई सुल्टो अनि यो उल्टोलाई उल्टो यसरी नै बुन्दै यो लाइन पनि सक्नुपर्छ। यसरी नै बुन्दै जाने। फेरि म उता लाइन सकेर यता आउँदा देखाउने छु। यो लाइन सकियो। अब फेरि यता हामीले अघि यहाँ 5 4 3 घटिसक्यो। अब 2 घटाउने। 1 2 यसै गरी मेरो 14वटा यहाँ मैले 14वटा घर घटाइसकेको छु। 5 4 3 2 अनि 1 पनि गर्दै यहाँ 1 गर्दाखेरि फेरि यतातिर अलि एउटा घर बढाउनै पर्ने हुन्छ, त्यही भएर मैले नघटाएको। 5 4 3 2 14 घर मेरो यो घटिसकेको छ है, यस्तो भएको छ। अब चाहिँ यो 14 घर घटिसक्यो। अब फेरि यो बुट्टालाई कम्प्लिट गर्ने, पुरा गर्ने है। अनि माथि चाहिँ जस्तै यो हाम्रो अहिले यहाँनिर आइपुगेको छ। अब यो बुट्टा पुरा हुन्छ, यसलाई समेत गर्ने र 5वटा घर 1 2 3 4 5वटा बुट्टा बनाउने। यो काखीको लागि ठिक्क हुन्छ। अनि यो गलाको लागि चाहिँ है, गलाको लागि चाहिँ यहाँबाट यो भइहाल्यो के अरे काखीको भाग, कट्ने भाग। अनि दुईटा फेरि सादा बुनिदिने यत्तिकै, यता पनि नघटाउने यता पनि नघटाउने। अनि बाँकी दुईटा घरमा चाहिँ यसरी गोलो गला बनाउने। यो चाहिँ गोलो गला हो। अनि हजुरहरूलाई अलि ओपन लाउनु मन छ भने यति अलि तल यहाँदेखि गर्न पनि सक्नुहुन्छ। यो चाहिँ अलि माथि गला सानो नै गर्ने भएको भएर दुईटाको बनाउने हो। अब मेरो यहाँनिर पुगेर यो काखीको भाग काटेर सकिसकेको छ। अब माथि बुन्दै जाने। यो बुट्टा कम्प्लिट गरेपछि अनि दुईटा सादा बुट्टा बुन्ने। अनि फेरि यो गला बनाउने भागमा फेरि देखाउने छु। मैले यति बनाएर सकेँ। यो चाहिँ यो एउटा काखी काटेको भागको बुट्टा भयो र यो गरेर 3टा फुल सकिसकेको छ। अब चाहिँ यहाँ मैले यहाँसम्म बुनेको छु। यहाँदेखि चाहिँ गलाको भाग काट्नुपर्छ। जस्तै
यो यति सकियो। अब यहाँसम्म पुगेको छ। यहाँदेखि माथि चाहिँ बनाउन सुरु गरौँ। र अघि न मैले भन्न छुटाएको, यसमा छेउमा चाहिँ हाम्रो यो यस्तो पुरा बुट्टा चाहिँ हाम्रो यो 1 2 3 4 5 6वटा यो सुल्टो हुँदाखेरि पुरा बुट्टा हुन्थ्यो भने अब यता चाहिँ काखी काटेर आधा भइसकेको थियो। त्यही भएर मैले चाहिँ 1 2 3 3टा मात्रै गरेको। त्यही भएर अनि यहाँ पनि घर घटाएको छु। त्यही अनुसारले गर्नु होला। र अब यसलाई चाहिँ यो छेउको भाग यो बटनको भागलाई चाहिँ निकालेर राख्नुपर्छ र पछि उठाउने हो माथि बोर्डरको भागमा। यसलाई कुनै धागोमा मैले चाहिँ खिपमा राख्दैछु। यसरी सबैलाई टिपेर यहाँसम्म है यो बोर्डर यति सकियो र यहाँसम्म मैले टिपेको छु। र यता चाहिँ अब बिस्तारै घर घटाउँदै जाने, जस्तै हामीले यो काखीमा घटाएको थियो यसमा चाहिँ 5 4 3 2 गरेर घटाएको थियो भने यसमा चाहिँ एक एक घर गरेर घटाउनु पर्छ। यो चाहिँ यसरी नै हो, अघि नघटाए जसरी यो दुईटालाई एकैचोटि लिने अनि बुनिदिने। र यता चाहिँ यही फुलको यही बुट्टाको डिजाइन नै बुन्ने हो। यसमा चाहिँ 3 घर उल्टो 1 घर सुल्टो थियो। 1 घर सुल्टो, फेरि 3 घर उल्टो, फेरि 1 घर सुल्टो, यो डिजाइन चाहिँ हजुरले मैले अगाडि भिडियो राखिसकेको छु, हेर्न सक्नुहुन्छ। यही डिजाइन नै पुरै बनाएको मैले देखाउँदाखेरि चाहिँ टाइम धेरै लिने भएकोले म अब यो अगाडि मात्रै बनाएको देखाउने छु। यहाँ घटेको र यता चाहिँ यही डिजाइन नै बनाउँदै जाने, यता घटाउनु पर्दैन। उल्टोबाट आउँदा नि घटाउनु पर्दैन, सुल्टोबाट मात्रै घटाए हुन्छ। र हजुरले अलि लामो मैले अघि नै भनेको जस्तो यो चाहिँ मैले सानो बनाएको भएर गला अलि सानो नै भएको भएर यहाँ दुईटा बुट्टा हुँदाखेरि बल्ल गला काटेछु। हजुरले अलि ठुलो बनाउन सक्नुहुन्छ, यहाँ भट्ट काट्न सक्नुहुन्छ, त्यस्तो बेलामा चाहिँ अलि धेरै घटाउन मिल्छ। अब यही डिजाइन बुन्दै जाउँ है। मैले सुल्टो सकेर यो उल्टो पनि यता बुन्दै यता आइसक्यो। र यो लास्टको घरमा चाहिँ धागो यो उल्टो बुनाइ छ, यताबाट हेर्दा सुल्टो बुनाइ छ अनि यसरी उल्टो बुन्दाखेरि यो छेउमा गाँठो पर्छ। त्यही भएर धागोलाई यता ल्याउने अनि यसरी बुनिदिने। छेउमा यस्तो सिधा बस्छ, होइन भने फेरि गाँठा पर्दा राम्रो देखिँदैन। अब फेरि अब चाहिँ यसरी नै घटाउँदै जाने हो, छेउबाटै घटाउँदै जाने हो। 2 घरलाई एकैचोटि लिदिने अनि यसरी नै बुन्ने। अनि यो चाहिँ त्यही भइहाल्यो, डिजाइन अनुसार नै छ। 3 घर उल्टो अनि 1 घर सुल्टो, फेरि पनि 3 घर उल्टो। यस्तै गरी नै बनाउँदै जानुहोस्। र यो डिजाइन चाहिँ के छ भने यहाँ घर बढ्ने छ नि, घर यसरी जाली परेको, यहाँ घर बढ्छ भने यता घटाउने हो। र यसमा चाहिँ अब हामीले यताबाट घटाउनै पर्छ के अरे। त्यही भएर यता पनि धेरै नबढाउने के, ठिक्क जस्तै हामीले यहाँ 15 घर बढाउँथ्यो भने यता 8 र यता 8 15 घर हुन्छ, 16 घरै भन्छ, बढाउनु पर्छ। अनि यता बढाउने र यता घट्ने गर्थ्यो भने अब चाहिँ यतापट्टिको भागलाई चाहिँ बढाउने, यताकोलाई नबढाउने, ठिक्क गर्ने, जति चाहिन्छ त्यति गर्ने। पुरै यहाँ तल जस्तो बढाउनु हुँदैन। फेरि यता घटाएको मतलबै हुँदैन कि यता बढाइराख्ने यता घटाउने गर्यो भने चाहिँ
सिधा नै बन्छ, यसरी छड्की जाँदैन है। अरू डिजाइनमा चाहिँ अलि सजिलै हुन्छ, यो घर बढाउने र घटाउनेमा अलि ध्यान दिनुपर्छ। र फेरि यो डिजाइन बुनेर फेरि यता आउँछु, यसरी नै छेउबाट घटाउँदै जाने हो। फेरि पनि यो लाइन बुनेर सकिसकेको छु। अब सुल्टोबाट अघि जसरी नै घटाउने हो, यसरी नै घटाउने। र यो चाहिँ घटाउने तरिका यस्तै नै हो, यस्तै गरी नै घटाउँदै जानुहोस्। यस्तो भएको छ, बिस्तारै घट्दै यहाँसम्म आएको छ। अब घटेर जस्तै हामीले एउटा फुल हुँदाखेरि गरेको छ भने दुईवटा फुल कम्प्लिट हुँदासम्म माथि चाहिँ हाम्रो चाहिँ 25 घट्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 घर मैले राखेको छु। अनि चेन्सहरूको अलि ठुलो राख्दा चाहिँ 30 घरसम्म राख्न मिल्छ। यो चाहिँ मैले 25 घर बनाएको हो। यही अनुसार अब घटाउँदै यता तरिका चाहिँ त्यही नै हो, घटाउँदै जाने अनि यता पनि डिजाइन बनाउँदै गर्ने, घटाउँदै जाने। यस्तै गरी माथिसम्म बनाउनुहोस्। र यसरी घटाउँदै जाँदाखेरि अब यहाँ 25 घरसम्म आइपुग्न अलि टाढै छ भने अगाडिबाट या पछाडिबाट दुईतिरैबाट पनि घटाउन मिल्छ है। यसरी नै मैले चाहिँ एउटा फुल सकेँ है। यो बुट्टा एउटा बुट्टा सकिँदा यस्तो भएको छ। फेरि अब यताको बुट्टा बनाउनु पर्दैन, यसको चाहिँ यहाँसम्म। यता चाहिँ घर घट्ने भएकोले मैले यता घर त्यति बढाएन, आधा मात्रै बढाएको थिएँ। र यसको बिचको भागै यता र यताको बिचको जस्तै यता र यताको बिचको यो थियो भने, यो यस्तो थियो भने यसको चाहिँ यो हो। अब यहाँदेखि यता डिजाइन बनाउने, यता चाहिँ सादा नै बुनिदिने हो। र घटाउने चाहिँ यसलाई यता फर्काउँ। घटाउने चाहिँ तरिका त्यही नै हो, यसरी नै घटाइदिने। र यो एक घरलाई सुल्टो पनि दिन्छु। अनि यो चाहिँ सादा यो तल उल्टो छ। र अनि हामी यो सेन्टरमा आएको छौँ, सेन्टरमा आएको छ। यो सेन्टरमा चाहिँ अब उता चाहिँ बुट्टा बनाउने। सरी, ठिकै छ। यता र यता बिचको भाग बढाइदिनु पर्यो। यस्तै गरी अब यता चाहिँ 2 घर सुल्टो 2 घर उल्टो गर्दै जाने हो। यस्तै गरी नै एक घर सुल्टो 3 घर उल्टो 1 घर सुल्टो गर्दै फेरि यता डिजाइन बनाउँदै जाने। यता छेउकोलाई परेन, अनि यस्तै गर्दै अर्को डिजाइन यो अझै एउटा डिजाइन पुरा हुन छ, एउटा बुट्टा त्यो माथि पुरा हुँदासम्म यता घटाउँदै जानुपर्छ। अब त्यसरी नै घटाउँदै जाने है। गला चाहिँ यस्तो हुँदैछ। र यसमा चाहिँ है यता बढाउने डिजाइन छ नि, माथि पनि बढाउन 2 घर मात्रै बढाएको छु। फेरि अब जसरी घटाउनै पर्छ। अब यता बढाउने यता पनि बढाउने गर्दाखेरि घट्दैन, घर धेरै नै बाँकी बस्छ। अनि यो बुट्टा पनि पुरा हुन्छ, घर धेरै नै बाँकी बस्छ। त्यही भएर मैले यता चाहिँ घटाउँदिनँ। अब यति मात्रै 2 घर मात्रै बढाएँ। र यता चाहिँ अब एकपटक बढाउँछु, त्यसपछि अनि घटाउँदै जाने। डिजाइन चाहिँ त्यही नै हो, अब घटाउँदै जाने। यसमा चाहिँ नबढाउने है। ल हेर्नुहोस् त, यसको अर्को बुट्टा पनि कम्प्लिट भएको छ। यता हल्का बढाएँ, यता बढाएको छैन। अनि घटाउने बढाउने गरेर मिलाएको छु। यहाँ 25 घर बाँकी छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 घर बाँकी छ। अब ठ्याक्क पुरा भएको छ। र यो डिजाइन अनुसार चाहिँ जस्तै यहाँ 1 2 3 घर उल्टो बुन्नु
पर्छ यो बुट्टा सकेपछि लास्टमा र यहाँ चाहिँ 2 लाइन भएको छ र अब एक लाइन चाहिँ उल्टोबाट है एक लाइन उल्टो बुनेपछि यो सकिन्छ यो पार्ट अब गलाको कटाइ पनि अब सकिन्छ यो चाहिँ अब सबै उल्टो छ उताबाट उल्टो यता आफूबाट चाहिँ सुल्टो छ सबै नै सबैलाई सादा सुल्टो बुनिदिनुहोस् यसरी यो चाहिँ सबै सादा उल्टो नै हो यसरी सरी उताबाट सुल्टो यताबाट चाहिँ सादा सुल्टो उताबाट उल्टो यताबाट सुल्टो र छेउको 2 घर चाहिँ उल्टो बुनाइ यसलाई यसरी नै बुनिदिएँ र हेर्नुहोस् त हाम्रो यो पुरै गलाको डिजाइन पुरा भएको छ यो यस्तो भयो अनि अर्को पाटोको चाहिँ अर्को पार्ट चाहिँ यस्तो छ यहाँ चाहिँ बटन राख्ने अनि यसरी यो डब्लिन्छ अनि यस्तो यतिको गोलो हुन्छ यो चाहिँ अब यो अगाडिकोलाई यो अगाडिको 2टा पाटो र यो पछाडिको यसरी जोडिदिने हो यसरी जोडिदिनुपर्छ त्यो पनि म हजुरहरूलाई देखाउने नै छु र यो गलाको कटाइ पनि सकियो र आज मैले यो काखी काट्न र यो गला काट्न मैले हजुरहरूलाई सिकाएँ बुझ्नुभयो होला र अर्को यो गलाको के पुरै गला नै बोन्ने चाहिँ म अर्को नेक्स्ट भिडियोमा लिएर आउनेछु र यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरेर कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई लाइक सब्स्क्राइब सेयर पनि गरिदिनु होला र यस्तै गरी म नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु तबसम्मको लागि हस्त नमस्ते धन्यवाद।